हेलो एभ्रिवान यो भिडियोमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारेमा हेरौँ। सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ युनाइटेड नेसन जनरल एसेम्ब्लीले लन्च गरेको पोभर्टी रिडक्सन पोभर्टीलाई रिड्युस गर्नको लागि एमडिजीको अझै गोल्सहरू कुनै फुलफिल नभएका गोल्सहरूलाई अझै फुलफिल गर्नको लागि अनि क्लाइमेट चेन्जलाई कम्ब्याट गर्नको लागि आएको गोल हो जसमा 17वटा गोल्स 169वटा टार्गेट्स र 232वटा युनिभर्सल इन्डिकेटर्सहरू छन्। युनाइटेड नेसन्स जनरल एसेम्ब्लीले सस्टेनेबल डेभलपमेन्ट गोल रिलेटेड 17वटा गोल्सहरू बनाएको छ। कमिटमेन्ट टु ट्रान्सफर्मिङ वर्ल्ड बिट्विन 2016 to 30 लिभिङ नो वान बिहाइन्ड इन अल डाइमेन्सन्स अफ डेभलपमेन्ट। यसले चाहिँ सोसियल इकोनोमिक इन्भाइरोमेन्टल ल एन्ड गभर्नेन्स गरेर 4वटा थिमेटिक एरियाजमा बोलेको छ। अब हामी चाहिँ स्पेसिफिकली गोल नम्बर 3 मा हेर्ने हो भने इन्स्योर हेल्थ एन्ड प्रमोट वेलबिङ फर अल एट अल एजेस। यो चाहिँ हाम्रो गोल नम्बर 3 को यो ट्यागलाइन हो, ट्यागलाइन अथवा जे होस् हाम्रो एम हो, गोल हो अचिभ गर्न पनि इन्स्योर हेल्दी लाइव्स एन्ड वेलबिङ फर अल पिपल एट अल एजेस, जसमा चाहिँ म्याटर्नल मोर्टालिटी हामीले 70 per 1 लाख लाइफ बर्थ बनाउन पर्ने छ। त्यसपछि नियोनेटल मोर्टालिटी रेट चाहिँ नेपालको कन्टेक्स्टमा नियोनेटल मोर्टालिटी रेट चाहिँ लेस देन 12 per 1000 लाइफ बर्थ बनाउन पर्ने छ र अन्डर 5 मोर्टालिटी रेट चाहिँ हाम्रो लेस देन 25 per 1000 लाइफ बर्थ बनाउन पर्ने छ। त्यसपछि 3.3 मा चाहिँ एन्डिङ द इपिडेमिक अफ एटिएम भनेको एड्स, ट्युबरक्लोसिस र मलेरिया, एन्डिङ द इपिडेमिक अफ एड्स, ट्युबरक्लोसिस एन्ड मलेरिया, अनि neglected tropical disease and combat hepatitis, waterborne diseases and other communicable diseases by 2030। अब communicable disease भनिसकेपछि हाम्रो 4th नम्बरमा चाहिँ नन कम्युनिकेबल डिजिजको बारेमा आउँछ भनेर सम्झिन सकिन्छ। रिड्युस प्रीमेच्योर मोर्टालिटी बाई 1/3 बाई प्रिभेन्सन ट्रिटमेन्ट एन्ड प्रमोसन अफ मेन्टल हेल्थ बाई 2030। त्यसपछि 5 नम्बरमा चाहिँ अब एनसिडीको कज चाहिँ के हुन सक्छ? एनसिडीको एउटा कज भनेको सब्सटेन्स अब्युज हुन्छ। सो बाई 2030 अब हामीले चाहिँ एक्ज्याक्टली स्पेसिफिक नभए वी हेभ टु स्ट्रेङ्थन द प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अफ सब्सटेन्स अब्युज इन्क्लुडिङ नार्कोटिक ड्रग prevention and treatment of substance abuse including narcotic drug abuse and harmful use of alcohol। त्यसपछि अल्कोहल कन्ज्युम गरिसकेपछि के हुन्छ? रोड ट्राफिक एक्सिडेन्ट हुन्छ भनेर हामीले रिलेट गर्न सक्छौँ। 3.6 मा चाहिँ बाई 2020 AD वी हेभ टु हाफ द नम्बर अफ ग्लोबल डेथ्स एन्ड इन्जुरिज कज बाई रोड ट्राफिक एक्सिडेन्ट। अब 7 मा चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा छ। इन्स्योर युनिभर्सल एक्सेस टु सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ केयर सर्भिसेस इन्क्लुडिङ फ्यामिली प्लानिङ, इन्फर्मेसन एन्ड एजुकेसन, इन्टिग्रेसन अफ रिप्रोडक्टिभ हेल्थ इन्टु नेसनल स्ट्राटेजिज एन्ड प्रोग्राम्स। त्यसपछि 8 मा चाहिँ युनिभर्सल हेल्थ कभरेजको कुरा छ। अचिभ युनिभर्सल हेल्थ कभरेज इन्क्लुडिङ फाइनेन्सियल रिस्क प्रोटेक्सन, एक्सेस टु क्वालिटी इसेन्सियल हेल्थ। युनिभर्सल हेल्थ कभरेज गर्नको लागि के गर्नुपर्छ भनेर भन्दाखेरि पहिला फाइनेन्सियल रिस्क प्रोटेक्सन गर्नुपर्छ, त्यसपछि क्वालिटी इसेन्सियल हेल्थ केयर सर्भिसेसहरू प्रोभाइड गर्नुपर्छ र एक्सेस टु सेफ, इफेक्टिभ, क्वालिटी, अफोर्डेबल इसेन्सियल मेडिसिन्स एन्ड भ्याक्सिन्स। मेडिसिन्स र भ्याक्सिन्सहरू चाहिँ सेफ इसेन्सियल मेडिसिन्सहरूको एक्सेस, क्वालिटी, अभाइलेबिलिटी हुन पर्यो। रिड्युस अनि त्यसपछि हाम्रो 9th नम्बरमा चाहिँ अलि धेरै छ। यसमा चाहिँ substantially reduce the number of death and illness from hazardous chemicals बाट हुने इफेक्ट्सहरूलाई रिड्युस गर्ने, to reduce the number of death, to reduce number of death and illness from hazardous chemicals and air, water, soil pollution and contamination। जसमा चाहिँ strengthen the implementation of WHO FCTC भनेको फ्रेमवर्क कन्भेन्सन अन टोब्याको कन्ट्रोल। त्यसपछि सपोर्ट रिसर्च एन्ड डेभलपमेन्ट अफ भ्याक्सिन्स एन्ड मेडिसिन्स फर कम्युनिकेबल एन्ड नन कम्युनिकेबल डिजिजेस, सब्सटेन्सियली इन्क्रिज हेल्थ फाइनेन्सिङ र स्ट्रेङ्थन द क्यापासिटी अफ अल कन्ट्रिज पर्टिकुलरली डेभलपिङ कन्ट्रिज। सो यसमा चाहिँ 4वटा कुरा सम्झिन पर्छ, 4वटा सब पोइन्ट्सहरू छ। त यसमा हुन त अझ डिटेलमा हेर्ने हो भने सबैको सब पोइन्ट्सहरू छन्। जस्तै यो 3.7 को सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थमा पनि कन्ट्रासेप्टिभ प्रिभिलेन्स रेट 75% बनाउन पर्ने, एडोलेसेन्ट फर्टिलिटी रेट
35 बनाउन पर्ने भनेर त्यसरी छ भित्रभित्रको छ, तर 3.9 को चाहिँ अलिकति इम्पोर्टेन्ट भएको भएर यसको मेन्सन छ। यसमा चाहिँ अब रिड्युस द नम्बर अफ डेथ फ्रम हाजार्डियस केमिकल्स। अब यसको सब पोइन्ट्सहरू एफसिटिसीलाई अचिभ गर्ने, इम्प्लिमेन्टेसन स्ट्रेङ्थन गर्ने, WHO फ्रेमवर्क कन्भेन्सन अन टोब्याको कन्ट्रोल, त्यसपछि रिसर्च एन्ड डेभलपमेन्ट गर्ने अफ भ्याक्सिन्स, त्यसपछि हेल्थ फाइनेन्सिङलाई इन्स्योर गर्ने र क्यापासिटी डेभलप गर्ने अफ अल कन्ट्रिज, पर्टिकुलरली डेभलपिङ कन्ट्रिज।